आज खरसाङमा दार्जिलिङ फ्री सोसाइटीको पहिलो स्थापना दिवस सम्पन्न भएको छ। समाजसेवक टिटी लामाको प्रमुख आतिथ्यमा सम्पन्न उक्त समारोहलाई सतिका तमुले सञ्चालन गरेका थिए। प्रमुख अतिथिको बाहुलीबाट दीप प्रज्वलन गरी थालेको समारोहमा दार्जिलिङ फ्री सोसाइटीको विषयमा र यसको विस्तृत जानकारी संस्थापक एवं निर्देशिका स्वास्तिका गुरुङले बताइन्। उनले सोसाइटीको उद्देश्य र यसको कार्यहरू विषयमा पनि बताइन्। कार्यक्रममा स्वास्तिका गुरुङ र जिटिए बागवानी विभागका वैज्ञानिक अनुसन्धानकर्ता महादेव छेत्रीद्वारा लिखित पुस्तक डल्ले खोर्सानी र यसको इन्साइक्लोपिडिया नामक पुस्तकको पनि लोकार्पण गरिएको छ। उक्त पुस्तक विषयमा महादेव छेत्रीले पहाडमा दार्जिलिङ र कालेबुङमा डल्ले खोर्सानीको खेती विषयमा अनुसन्धानत्मक रूपमा सर्वे गरेको र डल्ले खोर्सानीको खेती अलैँचीदेखि दोस्रोमा आउने पनि बताएका छन्। कार्यक्रममा सोसाइटीले अहिलेसम्म कस्तो प्रकारले कार्य गरिरहेको छ र यसको सामाजिक कार्यहरू विषयमा राजेन तामाङले विस्तृत विवरण राखेका थिए। उनले हामी गरिबी हटाउन चाहन्छौँ र यसको लागि काम गरिरहेको बताउँदै गाउँ क्षेत्रहरूमा स्वनिर्भर दलद्वारा उत्पादन गरिएको सामानहरू हामी अन्तर्राष्ट्रिय बजारमा लानलाई पनि सहयोग गर्छौँ भन्दै विभिन्न विषयमा जानकारी गराएका थिए। समारोहमा दार्जिलिङ फ्री सोसाइटीको वेबसाइट पनि लन्च गरिएको छ। समारोहमा सोसाइटीसित मिलेर कार्यरत अन्य विभिन्न सोसाइटीहरू र सङ्घ संस्थालाई पनि सम्मान गरिएका थिए। लिखित आजको यो किताब विमोचन कार्यक्रम सम्पन्न भइसकेको छ र आज प्रथम हाम्रो स्वास्थ्यका बहिनीलाई भेट्दैछु। तर हाम्रो भेटघाटको कार्यक्रम चाहिँ 18 सेप्टेम्बर 2020 मै सुरु हो। यो चाहिँ हामीले भर्चुअली हामीले भेटिरहेको थियौँ र उहाँलाई आज मैले लाइभ भेटेँ र यदि हामीले 1 वर्षको अन्तरालमा एउटा किताब हामीले निकाल्न हामीले सक्षम भयौँ है। यो किताबको बारेमा तपाईँहरूलाई म अलिकति जानकारी गराउँछु र यो किताब कसरी यो डल्ले खोर्सानीको लागि कसरी हामीले किताब निकाल्यौँ भन्दाखेरि त्यसको पछाडि अलिकति ब्रिफ म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यो डल्ले खोर्सानीको किताब हामीलाई किन निकाल्नु जरुरी पर्यो भन्दाखेरि यो तपाईँको सिक्किमले एउटा जियोग्राफिकल इन्डिकेसन जुन चाहिँ भनिन्छ जिआई ट्याग, त्यसको निम्ति उहाँहरूले पहल गरिसक्नु भएको थियो र हामीलाई लाग्थ्यो कि सिक्किम मात्र डल्ले खोर्सानीको निम्ति होइन, हामीले पनि डल्ले खोर्सानी पर्याप्त रूपले गरिरहेका छौँ र हाम्रोमा तर यति मात्रै हो, कुनै पनि तथ्यहरू थिएन अहिलेसम्म र त्यो तथ्यहरू बटुल्नको निम्ति हामीले यो तपाईँको 20 सेप्टेम्बर 2020 को दिन एउटा हामीले मिटिङ गऱ्यौँ, जुन चाहिँ मिटिङ चाहिँ हाम्रो जिटिए हायर अथोरिटीद्वारा। म तपाईँलाई पहिला सुरु मेरो अलिकति व्यक्तिगत परिचय दिएँ। लिखित आजको यो किताब विमोचन कार्यक्रम सम्पन्न भइसकेको छ र आज प्रथम हाम्रो स्वास्थ्यका बहिनीलाई भेट्दैछु। तर हाम्रो भेटघाटको कार्यक्रम चाहिँ 18 सेप्टेम्बर 2020 मै सुरु हो। यो चाहिँ हामीले भर्चुअली हामीले भेटिरहेको थियौँ र उहाँलाई आज मैले लाइभ भेटेँ र यदि हामीले 1 वर्षको अन्तरालमा एउटा किताब हामीले निकाल्न हामीले सक्षम भयौँ है। यो किताबको बारेमा तपाईँहरूलाई म अलिकति जानकारी गराउँछु र यो किताब कसरी यो डल्ले खोर्सानीको लागि कसरी हामीले किताब निकाल्यौँ भन्दाखेरि त्यसको पछाडि अलिकति ब्रिफ म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यो डल्ले खोर्सानीको किताब हामीलाई किन निकाल्नु जरुरी पर्यो भन्दाखेरि यो तपाईँको सिक्किमले एउटा जियोग्राफिकल इन्डिकेसन जुन चाहिँ भनिन्छ जिआई ट्याग, त्यसको निम्ति उहाँहरूले पहल गरिसक्नु भएको थियो र हामीलाई लाग्थ्यो कि सिक्किम मात्र डल्ले खोर्सानीको निम्ति होइन, हामीले पनि डल्ले खोर्सानी पर्याप्त रूपले गरिरहेका छौँ र हाम्रोमा तर यति मात्रै हो, कुनै पनि तथ्यहरू थिएन अहिलेसम्म र त्यो तथ्यहरू बटुल्नको निम्ति हामीले यो तपाईँको 20 सेप्टेम्बर 2020 को दिन एउटा हामीले मिटिङ गऱ्यौँ, जुन चाहिँ मिटिङ चाहिँ हाम्रो जिटिए हायर अथोरिटीद्वारा। म तपाईँलाई पहिला सुरु मेरो अलिकति व्यक्तिगत परिचय दिएँ। लिखित आजको यो किताब विमोचन कार्यक्रम सम्पन्न भइसकेको छ र आज प्रथम हाम्रो स्वास्थ्यका बहिनीलाई भेट्दैछु। तर हाम्रो भेटघाटको कार्यक्रम चाहिँ 18 सेप्टेम्बर 2020 मै सुरु हो। यो चाहिँ हामीले भर्चुअली हामीले भेटिरहेको थियौँ र उहाँलाई आज मैले लाइभ भेटेँ र यदि हामीले 1 वर्षको अन्तरालमा एउटा किताब हामीले निकाल्न हामीले सक्षम भयौँ है। यो किताबको बारेमा तपाईँहरूलाई म अलिकति जानकारी गराउँछु र यो किताब कसरी यो डल्ले खोर्सानीको लागि कसरी हामीले
किताब निकाल्यौँ भन्दाखेरि त्यसको पछाडि अलिकति ब्रिफ म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यो डल्ले खोर्सानीको किताब हामीलाई किन निकाल्नु जरुरी पर्यो भन्दाखेरि यो तपाईँको सिक्किमले एउटा जियोग्राफिकल इन्डिकेसन जुन चाहिँ भनिन्छ जिआई ट्याग, त्यसको निम्ति उहाँहरूले पहल गरिसक्नु भएको थियो र हामीलाई लाग्थ्यो कि सिक्किम मात्र डल्ले खोर्सानीको निम्ति होइन, हामीले पनि डल्ले खोर्सानी पर्याप्त रूपले गरिरहेका छौँ र हाम्रोमा तर यति मात्रै हो, कुनै पनि तथ्यहरू थिएन अहिलेसम्म र त्यो तथ्यहरू बटुल्नको निम्ति हामीले यो तपाईँको 20 सेप्टेम्बर 2020 को दिन एउटा हामीले मिटिङ गऱ्यौँ, जुन चाहिँ मिटिङ चाहिँ हाम्रो जिटिए हायर अथोरिटीद्वारा, म तपाईँलाई पहिला सुनिदिन अलिकति व्यक्तिगत परिचय दिएँ। Anything related to Darjeeling Free Society can be visited in the website. This is a joint initiative of TechX Innovation Company, Atlanta, America. Innovation Chairman, a momento as a part of our program, website program. TechX Innovation. This is a strong project between TechX Innovation Atlanta, America. Therefore, this symbol signifies the stars among the other organizations in the world. Initiative between TechX Innovation Atlanta, America, as well as Darjeeling Free Society. This virtual staffs, जो चाहिँ UN भलिन्टियर्सहरू हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो 24/7 भर्चुअल स्टाफ हुनुहुन्छ। अरू त हाम्रो फिजिकल स्टाफहरू त अब अघि नै हामीले सबै भनिहाले है। भर्चुअल स्टाफ चाहिँ हामीले वाइ वी आर किपिङ भर्चुअल स्टाफ इज because we want to go along with the technology of the global world. So, since this is a joint venture between Darjeeling Free Society and TechX Innovation Atlanta, America, we have been helped by Mr. Amar Lama, who is the first Nepali IT engineer actually he hails from Dwas. Okay. So he is the first Nepali IT engineer, Indian Nepali IT engineer from Dwas. So he has been helping us to launch. He has been helping us to launch our website. TechX Innovation has just opened its branch in India, who is आजका म्यानेजिङ डाइरेक्टर स्वस्तिका गुरुङलाई केक काट्नको निम्ति यहाँ निम्ताउन चाहन्छु। काट्नको निम्ति अघि आइदिने अनुरोध जनाउँछु। यो माइक सुनपुना लागिरहेछु। पुगेको छ है र यो एक सालभित्र चाहिँ हामीले कस्तो कस्तो कामहरू गऱ्यौँ र के हामीलाई समस्याहरू आयो त्यो विषयमा अलिकति म तपाईँहरूलाई भन्नेछु, किनभनेदेखि यो भन्न जरुरी छ। एक साल त्यसै नपुग्दो रहेछ, धेरै कठिन समय हुँदो रहेछ एक साल पुर्याउनुको लागि, किनभने हामी सबै चिजहरू नयाँ टेक्नोलोजी, नयाँ मान्छे, हरेक चिज नयाँ हुँदाखेरि हामीलाई साह्रो पर्दो रहेछ। र यो बिचमा मैले एउटा अनुभव पनि गरेँ कि हामी उमेरले चाहे जो जति मर्जी नै होस्, तर आफूले आफूलाई अपडेट गरेर राख्नु पर्दो रहेछ, अपग्रेड गरेर राख्नु पर्दो रहेछ, तब मात्रै हामी नयाँ टेक्नोलोजीसँग जोडिन सक्दो रहेछ भन्ने मैले ठुलो अनुभवबाट लिएको छु। कारण यस डिएफएसमा जब म स्टार्टिङमा आएँ त मैले वेबिनार कहिले पनि गरेको थिइनँ, वेबिनारलाई ह्यान्डलिङ कहिले पनि गरेको थिइनँ। अचानक म माथि परिआयो र कस्तो प्रकारले त्यसलाई ह्यान्डल गर्नुपर्ने, अनि त्यो वेबिनार भनेको के हो भन्ने कुरोहरू जान्नुमा आयो। तर एक साल को जो हाम्रो स्टार्टिङ जो वेबिनार थियो, स्टार्टिङ वेबिनार गर्दाखेरि हामीले यहाँनिर खास गरेर हामीलाई पहाडमा नेटवर्कको धेरै समस्या छ। नेटवर्क नहुनुको कारणले गर्दा हाम्रो कतिवटा वेबिनारहरू राम्रोसँगले हुन सकेन। हाम्रो जति पनि हाम्रो वेबिनार्सको पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो, उहाँहरूसँग कतिवटा बातहरू राम्रोसँगले हुन सकेन। र पनि हामीले बिस्तारै गर्दै हामीले 4वटा वेबिनार गर्दाखेरि हामी प्रायः हामी सक्सेस
भयौँ त्यसमा। अनि फेरि हामीले फर्दर अगाडिको कार्यक्रमहरू हामीले फेरि विस्तार रूपमा हामीले चाहे वाट्सएपमा मिटिङ गरेर हुन्छ कि या जुममा मिटिङ गरेर हुन्छ कि कसरी पनि हुन्छ त्यो फर्दरको कार्यक्रमहरू हामीले प्लानहरू हामीले गर्दै आयौँ। The vision of the society. Few of the notable key initiatives are: we would like to protect the rights of the indigenous community of the mountain. Secondly, we would like to promote the awareness among the. We would like to promote awareness of changing environmental challenges in the region and protect the natural resources ecosystem through collaborative research projects. Develop the support groups and encourage entrepreneurship skill development among the locals for early start-up programs so as to show friendly natural products. As well, we would also like to create a professional management center for our community by facilitating them with a vocational job training, industry-oriented IT programs, and tutoring services extended to community-based learning